हेलो नानी बाबुहरू सबैजनामा नमस्कार। म नारायण प्रसाद पाण्डे बालुजी को एउटा च्याप्टर लिएर आएको छु। क्लास 12 को सबभन्दा पहिला च्याप्टर छ प्लान्ट फिजियोलोजी भन्ने बारेमा। कतिपय भाइ बहिनीहरूलाई मैले देखिराखेको के हुन्छु भन्दाखेरि यो प्लान्ट फिजियोलोजी अर्थात् फिजिकल प्रोसेस अफ प्लान्ट को फिजिकल प्रोसेस को बारेमा अध्ययन गर्न धेरै कठिन भइरहेको कठिन महसुस भइरहेको हुन्छ। यसलाई कठिन नमानिदिनु होला। जस्तै एनिमलको शरीरमा जस्तै फिजियोलोजिकल प्रोसेस हुन्छ, प्लान्टमा पनि त्यस्तै गरी विभिन्न प्रोसेसहरू हुन्छन्। डिफरेंट काइंड्स अफ मेटाबोलिक प्रोसेसेस, रेस्पिरेटरी प्रोसेसेस, डाइजेसन, सर्कुलेसन, कंडक्शन, यी विभिन्न कुराहरूलाई फिजियोलोजीले डिस्क्राइब गर्छ। सिमिलर टु एनिमल्स प्लान्टमा पनि यसलाई यो कुनै जटिल विषय चाहिँ होइन। हामीले यसमा विभिन्न यसका लेभलहरू हेर्छौं। प्लान्ट का डिफरेंट लेभल्सहरू we shall watch here different levels of plants। डिफरेंट लेभल भन्दाखेरि के यसमा पर्छ भनेपछि प्लान्ट बॉडी को कुरा आउँछ। प्लान्ट बॉडी के मिलेर बनेको छ भन्दाखेरि डिफरेंट अर्गेन्सहरू कम्बाइन भयो भने प्लान्ट बॉडी। डिफरेंट काइंड्स of organs are formed by the tissues। Different type of tissues are combined and it gives the form of organs। And similarly same यस्तै तरिकाले टिस्यु बन्ने भनेको सेलबाट हुन्छ। अब एक गरी यसमा सबभन्दा पहिला फिजियोलोजी भनेको के हो भन्ने कुरा हेर्नु पर्यो भने फिजियोलोजी इज द साइन्स of processes taking place in living organism। सम्पूर्ण जीवित वस्तुहरूमा, जीव जन्तुहरूमा, जीवित पदार्थहरूमा के कसरी विभिन्न प्रक्रियाहरू डिफरेंट प्रोसेसेस कसरी सञ्चालित छन्, सर्कुलेसन को, डाइजेसन को, यी विभिन्न प्रोसेसहरू, यसलाई चाहिँ फिजियोलोजी भनिन्छ। त्यस्तै गरी नेक्स्ट स्टडी अफ इंटरनल स्ट्रक्चर यसमा आउँछ, जसलाई हामीले एनाटोमी भन्छौं। एनाटोमी स्टडी अफ डिफरेंट जस्तो यो प्लान्ट बॉडी हामी यहाँ देखिरहेका छौं। यसका बॉडीमा हामीले यो रूट एरिया, लीफ भयो, फ्लावर भयो, बड भयो, सीड भयो, स्टीम, देयर आर डिफरेंट पार्ट्स। The different parts of the body is called organ of plant organ। For example, we can take as leaf। Next tissues, leaf का टिस्यु यस्तै खालका टिस्युहरू मिलेर एउटा अर्गन बन्ने हुन्छ जसले प्लान्ट को स्ट्रक्चर को रूप दिन्छ। And similarly the tissues are formed by the combination of cells। सेलहरू सिमिलर टाइप अफ सेल इन सिमिलर ओरिजिन यो एक ठाउँमा कम्बाइन भयो भने एउटा टिस्यु चाहिँ बन्ने हुन्छ। यसमा यो 4 स्टेप छ। यी 4 स्टेपमा हामीले प्लान्ट बॉडी को फर्मेसन कसरी भएको छ एन्ड हाउ इट एक्सप्लेन्स अबाउट द इंटरनल स्ट्रक्चर, हाउ इट एक्सप्लेन्स अबाउट द एनाटोमी अफ प्लान्ट को बारेमा यहाँ चाहिँ कुरा क्लियर भइराखेको छ। अब यसलाई यही सबै कुरा यसको इंटरनल स्ट्रक्चरलाई ख्याल गर्ने हो र लाइफ प्रोसेस को बारेमा हेर्ने भनेपछि प्लान्ट फिजियोलोजी को कुरा यसले गर्छ। अब यसको इंटरनल स्ट्रक्चर का कुरा हेर्यौं भनेपछि प्लान्ट टिस्यु का कुरा गर्नु पर्यो। प्लान्ट टिस्यु जसले यतापट्टि सेललाई पनि जोड्ने, उतापट्टि अर्गनलाई पनि जोड्ने। अनि यसमा इंटरनल स्ट्रक्चर्सहरूको के को इंटरनल स्ट्रक्चर भन्दाखेरि रूट, स्टीम, लीफ,
फ्लावर, पेटियोल, यी सबै कुराहरू यसको इन्टर्नल स्ट्रक्चरमा यी सबैको छुट्टा छुट्टै यो च्याप्टरमा दिएको छ। टिस्युजका कुरा गर्ने भनेपछि यो टिस्युज कहाँबाट भन्दाखेरि सिमिलर टाइप अफ टिस्युज आर अफ सिमिलर ओरिजिन एन्ड डिसिमिलर ओरिजिन। डिफरेन्ट काइन्ड्स अफ सेल्स मिलेर फरक ओरिजिनका पनि हुन्छन् सेलहरू। त्यस्तै गरी कमन मेथड्स अफ डेभलपमेन्ट, सबै सेलहरू यिनीहरूको डेभलपमेन्ट एक खालका सेलहरू कम्बाइन भएर सेम टाइपका डेभलपमेन्ट दिने मेथड त्यसको सेम हुन्छ सेलहरूको। त्यस्तै गरी फङ्सन पनि त्यसले सिमिलर देखाउँछ, सिमिलर फङ्सन हुनु पर्यो। अब यो भनेको सर हामीलाई टिस्यु त सबै भन्नुभयो, डेफिनेसन दिनु भएन भन्ने कुरा गर्ने हो भने डेफिनेसन यहाँ छ। अ टिस्यु इज फर्मड इन रेस्पोन्स टु अ बेसिक डिभिजन अफ लेबर। भन्नु खोजेको सेम टाइप अफ सेल्स, सिमिलर टाइप अफ सेल्स combined together and form different types and form similar type of tissue and it shows similar functions। त्यसले सेम टाइपका फङ्सनहरू पनि देखाउने हुन्छ। अब टिस्युका कुरा गर्दाखेरि टिस्युका टाइपहरूको कुरा हुन्छ। व्हाट आर द टाइप्स अफ टिस्यु? धेरै हेर्दाखेरि धेरै देखिए पनि दुई थरीको मात्रै। प्लान्ट टिस्यु चाहिँ मुख्य रूपमा मेन रूपमा दुई थरीको, पर्मानेन्ट र मेरिस्टेमेटिक। पर्मानेन्ट टिस्यु नामै यसको पर्मानेन्ट, स्थायी भनेपछि इट क्यान नट बी चेन्ज इन्टु अदर फर्म, मेरिस्टेमेटिक फर्म। यो मेरिस्टेमेटिकमा परिवर्तन हुँदैन। पर्मानेन्ट जुन बनेको हुन्छ भएको हुन्छ त्यो त्यही रहन्छ। इट मे बी द सेल्स मे बी लिभिङ अर डेड टाइप। यसको यो अब भाइ बहिनीहरू यसको स्क्रिनशट लिँदा हुन्छ। टिस्युका टाइप्सहरू यसको पर्मानेन्ट, पहिला यतापट्टिको हामीले यो पर्मानेन्टलाई पहिला डिस्क्राइब गरेर अनि मात्रै मेरिस्टेमेटिकतिरका कुराकानी गर्छौँ। यसको स्क्रिनशटमा पनि लिन सक्नुहुन्छ। पछि यो भिडियो हेरिसके पछाडि स्क्रिनशटमा पनि यसका टाइप्सहरू लिन सकिन्छ। पहिला यो पर्मानेन्ट टिस्युहरू के कति किसिमका छन्, कसरी छन् भन्ने बारेमा हामीले यो पर्मानेन्टको कुराकानी गरौँ। यसमा सिम्पल पर्मानेन्ट र सिम्पल र कम्प्लेक्स दुई थरीको यहाँ पर्मानेन्ट टिस्युलाई एक्सप्लेन गरिराखेको छ। जस्तो यो पर्मानेन्ट टिस्युको बारेमा अब यहाँ यो लिफको सेक्सनबाट लिएको यो फिगर हो टिस्युका। यसका सेल्सहरू हेरौँ यहाँ रेगुलर म्यानरमा छन्, त्यस पछाडि यतापट्टि अलिकति इरेगुलर म्यानरमा। यसै गरी हुन्छ पर्मानेन्ट टिस्युहरू। द सेल्स मे बी लिभिङ अर डेड। अब यो मेच्योर सेल हुन्छ। पर्मानेन्ट भनेपछि अब यो फर्दर डिभिजनको आवश्यकता यसलाई हुँदैन। मेच्योर भइसकेको, फुल्ली मेच्योर, पुरा वृद्धि विकास भइसकेको। त्यस कारणले गर्दाखेरि इट लस्ट द पावर अफ सेल डिभिजन। अनि कस्तो खालको हुन्छ भन्दाखेरि सिम्पल टाइप अफ सेल हुन्छ। कुनै कुनै पर्मानेन्टको टाइपमा कम्प्लेक्स, अझ कुनै कुनैले हर्मोन सेक्रेट गर्ने, त्यस्तालाई स्पेशल भनेर भनेको छ। डिफरेन्ट टाइप अफ सेल जस्तै यहाँ देख्न सकिन्छ राउन्डेड, यहाँ देख्न सकिन्छ इलोंगेटेड। यसरी सेल्सका डिफरेन्ट सेपहरू हुन्छन्। यो चेन्ज भएर फेरि मेरिस्टेमेटिक बन्दैन। मेरिस्टेमेटिक भनेको वृद्धि विकास, त्यसलाई तपाईले नेक्स्ट भिडियोमा हेर्न सक्नुहुन्छ। मेरिस्टेमेटिक भनेको जसले ग्रोथ गर्ने, प्लान्ट बडीलाई ग्रोथ गर्ने, डेभलप गर्ने। एन्ड दिस पर्मानेन्ट, द नेम पर्मानेन्ट इज गिवन बिकज इट क्यान नट बी चेन्ज इन्टु मेरिस्टेमेटिक फर्म। सेलहरू, पर्मानेन्टका सेलहरू लिभिङ, जस्तै पेरेन्काइमाका कुरा आयो, पेरेन्काइमा सेलहरू लिभिङ हुन्छन्, लाइफ हुन्छ त्यसमा। इट सोज ग्रोथ एन्ड डिभिजन एन्ड सम फर्म्स आर डेड। सेल्सहरू डेड पनि हुन्छ।
त्यस्तै गरी मेरिस्टेमेटिकका कुरा, मेरिस्टेमेटिकको बारेमा पनि थोरै इन्ट्रोडक्सन पर्मानेन्टको इन्ट्रोडक्सन भए जस्तै अघि मैले जुन भने यहाँ थोरै कुरा त गरि पनि हालेँ मेरिस्टेमेटिकको। जस्तै यो रिजनमा ग्रोइङ एरिया छ, सेल्स इमेच्योर हुन्छन्। जस्तै यो एरियाका सेलहरू इमेच्योर देखिन्छ, त्यस्तै गरी यो एरियाका सेलहरू पनि इमेच्योर छन्। यहाँ हेर्दाखेरि फरक छ। यो रुट टिप हो, रुट टिप यो ग्रोइङ उसमा छ, त्यस कारणले गर्दाखेरि ग्रोइङ स्टेजमा यहाँ पनि अब यो वृद्धि विकास गर्ने, यो वृद्धि विकास गर्ने, यो वृद्धि विकास गर्ने यस्ता सेलहरू यहाँ, यो भनेको ग्रोइङ स्टेजमा रहेका सेलहरू हुन्। अर्को अब चाहिँ यसका सेलहरू यो इमेच्योर सेल जुन कि वृद्धि विकास यसमा फास्ट हुन्छ, यस्तोलाई मेरिस्टेमेटिक भनिन्छ। थोरै मात्र यसको इन्ट्रोडक्सन लिउँ अहिले। इट पोजेसेस एक्टिभ पावर अफ सेल डिभिजन, अघि मैले भनेको कुरा। त्यस्तै गरी सिम्पल टाइपका सेलहरू सिम्पल छन्। सिम्पल भनेको कस्तो भन्दाखेरि न्यूली बर्न, सेल मेम्ब्रेन इज भेरी थिक, सेल वाल इज भेरी थिक, सेन्ट्रली न्यूक्लियर यस्ता खालको लिभिङ, अनि यसका वालहरू थिन हुन्छन्। त्यस्तै गरी सेल्स आर आइसोडायमेट्रिक। आइसोडायमेट्रिक भनेको अब जस्तै सेलका एकै साइजका हुन्छन्। आइसो भनेको सिमिलर, डायमेट्रिक भनेको डायमिटर एउटै छ, सेलको डायमिटर एउटै छ भन्नेको मतलब यो उही साइजका सबै सेलहरू यसमा पाउने हुन्छन्, नट सम लार्ज नट सम स्मल। त्यस्तोलाई चाहिँ आइसोडायमेट्रिक। इट इज फाउन्ड इन द ग्रोइङ रिजन। इट अलवेज चेन्ज टु पर्मानेन्ट टाइप, मेटाबोलिक एन्ड रेस्पिरेटरी रेट इज हाई। अब यो के हुन्छ मेरिस्टेमेटिक, जस्तै पर्मानेन्ट मेरिस्टेमेटिक बन्दैन, तर मेरिस्टेमेटिक पर्मानेन्ट चाहिँ बन्ने हुन्छ। कति रमाइलो कुरा। मेरिस्टेमेटिक भनेको न्यूबर्न, अनि त्यस कारणले गर्दाखेरि यो पर्मानेन्टमा जान्छ, डेड सेल हुन्छ, बट पर्मानेन्ट क्यान नट बी चेन्ज इन्टु मेरिस्टेमेटिक फर्म। मेटाबोलिक कुराहरू, रेस्पिरेसनहरू हाई रेटका हुन्छन्, भेहिकल्स यसको स्मल हुन्छ। अब पर्मानेन्टमा फेरि फर्केर उता मेरिस्टेमेटिकलाई छोडेर पर्मानेन्टतिर आउँ। पहिला पर्मानेन्टको सिद्ध्याइदिउँ। यसमा चाहिँ सिम्पल पर्मानेन्टको कुरो छ। सिम्पल पर्मानेन्ट तीन थरीको जस्तै हामीले पेरेन्काइमा, यहाँ चाहिँ सिम्पल पर्मानेन्टमा पेरेन्काइमाको बारेमा कुरो छ। सिम्पल पर्मानेन्ट, अब जस्तै पर्मानेन्टका टाइपहरूको कुरा गर्दाखेरि अब यसमा तीनटा टाइप हामीले अघि त्यहाँ हेरिसक्यौँ। स्केलेटन काइमा उसमा त्यो टेबलमा देख्न सकिन्छ। कोलेन्काइमा अनि पेरेन्काइमा, स्केलेन्काइमा, पेरेन्काइमा एन्ड कोलेन्काइमा। अब यी तीन थरीकोलाई हामीले तीन थरीकालाई छुट्टा छुट्टै डिस्क्राइब गर्नु पर्दाखेरि अब जस्तै सबभन्दा फर्स्टमा पेरेन्काइमाको कुरा गरौँ। यो हाम्रो पेरेन्काइमा सेलहरू, पेरेन्काइमा टिस्युका सेलहरू कस्ता हुन्छन् भन्दाखेरि यो ट्रान्सभर्स सेक्सन काटेको, यसलाई चाहिँ लङ्गिट्युडिनल काटेर हेरेको, दुईटै चाहिँ एउटै छ यो पेरेन्काइमाका। त्यस्तै गरी अब यसका सेलहरू कस्ता छन् यहाँ ख्याल गरेर हेर्यौँ भने थिन वाल, यसको सेल वाल चाहिँ थिन छ, लिभिङ टाइपको हुन्छ। अनि सिमिलर सेल्स, यी सेल एक अर्काबाट सबै सेम टाइपका सिमिलर टाइपका सेलहरू छन्, एकै खालका, ओभल छ, राउन्डेड छ, पोलिगोनल, विभिन्न टाइपका कुनै पनि किसिमको हुन सक्छ यो पर्मानेन्टमा।
ओभल, इट क्यान बी ओभल, इट क्यान बी राउन्डेड, इट क्यान बी पोलिगोनल, विभिन्न सेप यसको हुन्छ। सफ्ट एरियाहरूमा पाउने। नन वुडी, नन वुडी भनेको जहाँ कडा खालका टिस्युहरू हुँदैनन्, नन वुडी, ग्रीन पार्ट। अनि यसको भ्याकुल सेन्ट्रल हुन्छ। यी सबैमा ख्याल गरेर हेर्यौँ भने भ्याकुल सेन्ट्रल टाइपको छ। त्यस कारणले गर्दाखेरि सबैका न्युक्लियस पेरिफेरल रिजनतिर शिफ्ट भएको छ। अर्को छ कोलेन्काइमा, दोस्रो पेरेन्काइमा पछि कोलेन्काइमा। अब यो कोलेन्काइमाका सेलहरू कस्ता खालका हुन्छन् भन्दाखेरि सेल वाल थिक हुन्छ यसको। पेरेन्काइमा, अब यो यसका भ्याकुल भनेको ठुलो, यहाँ देखिन्छ। सेल वाल थिक, मोटो खालका, थिकेन्ड टाइप्स अफ सेल वाल। प्रोटोप्लाज्महरू पनि सेल वालतिर साइड साइड लागेर बसेको, किनकि भ्याकुल ठुलो छ। भ्याकुल ठुलो भएपछि प्रोटोप्लाज्मलाई पनि पुश गरिदियो सेल वालतिर। अब यो कस्तो खालको हुन्छ भनेपछि जस्तै सिम्पल लिभिङ एन्ड पर्मानेन्ट सेल्स। सेलहरू लिभिङ छ, सिम्पल टाइपको लिभिङ। पर्मानेन्ट भनेको द्याट क्यान नट बी चेन्ज इन्टु मेरिस्टेमेटिक फर्म। इलोङ्गेटेड, सर्कुलर। अनि यसमा क्लोरोप्लास्ट, क्लोरोप्लास्ट भनेको फोटोसिन्थेटिक पिगमेन्ट द्याट कन्टेन प्लास्टिड्स, त्यो चाहिँ थोरै संख्यामा हुन्छ। पर्मानेन्ट भने पछाडि अब यो मेकानिकल स्ट्रेन्थ दिने, बोट बिरुवालाई सपोर्ट दिने, बलियो बनाइराख्ने, टुटफुट हुन नदिने, अनि वृद्धि विकासका ठाउँलाई सपोर्ट गर्ने, ग्रोइङ अर्गेन्स। इट टेक्स पार्ट इन फोटोसिन्थेसिस। किन भन्दाखेरि यो क्लोरोप्लास्टको कारणले गर्दाखेरि फोटोसिन्थेसिसमा यो हेल्प गर्ने। अर्को आयो स्केलेन्काइमा, यो अन्तिम स्केलेन्काइमा। स्केलेन्काइमा भनेको यो सिम्पल पर्मानेन्टको 3 थरी, जुन पेरेन्काइमा, कोलेन्काइमा र स्केलेन्काइमाको कुरा आयो। दुईटा सक्यो, पेरेन्काइमा, कोलेन्काइमा। अर्को यो स्केलेन्काइमा। यसका सेलहरू यस्ता खालका हुन्छन्। यो लङ्गिट्युडिनल सेक्सनको, यो चाहिँ ट्रान्सभर्स सेक्सनको। ट्रान्सभर्स दुईटैका यो टिस्युका सेल यही खालका छन्। अब सेल थिक वालको छ, मोडो छ। यी सबैका वालहरूलाई हामीले यसो हेर्यौँ भनेपछि अघिको भन्दा मोडो देखिन्छ, थिक वाल। र अर्को यसको सबभन्दा बेस्ट उपाय चिन्नका लागि स्केलेन्काइमा के हो भने यसका सेलहरू डेड हुन्छन्, डेड टाइपका सेलहरू हुन्छन्। सेल वाल इज मेड अप अफ सेलुलोज और लिग्निन। लिग्निन भनेको एक टाइपको प्रोटिन। सेलुलोज र लिग्निन, अथवा कि त सेलुलोज कि त लिग्निन, दुईटा मध्येको बाट एउटा अथवा दुईटै, बोथ मिलेर यो स्केलेन्काइमा बनेको हुन्छ। अर्को छ यसमा हार्ड पार्टहरुमा मात्रै पाउने, जस्तै फ्रुटका कभरहरू भयो, that is found by the dead cells, कोकोनट को कभर, बेल प्लान्ट को कभर हार्ड पार्टमा। त्यस्तै गरी यसको काम के हो भन्दाखेरि जस्तै यो डेड सेलबाट बनेको छ भने यो यसको क्यारेक्टरिस्टिक हो, यसको क्यारेक्टरिस्टिक फिचर हो कि यो मेकानिकल सपोर्टमा हेल्प गर्ने, कडापनामा, स्टिफनेस मा हेल्प गर्ने, अनि यसले फाइबर बनाउँछ। फाइबर्स टाइप अफ सेल्स आर फाउन्ड इन स्केलेन्काइमा। अब कम्प्लेक्स तिर जाउँ। कम्प्लेक्स दुई किसिमको मात्रै कम्प्लेक्स, जाइलम र फ्लोएम। एउटा एउटालाई डिस्क्राइब गरौँ। जाइलम, जाइलम भनेको यो सेन्ट्रल पार्टमा हुन्छ। सेन्ट्रल कहाँ? जस्तै हाम्रो हातको सेन्ट्रलमा बोन छ, त्यस्तै जाइलम चाहिँ प्लान्टको सेन्टरमा हुन्छ। अब यो भयो, यो सेन्ट्रली लोकेटेड, एन्ड इट इज कल्ड अल्सो कन्डक्टिङ टिस्यु। यसले कन्डक्ट गर्ने, के चिज कन्डक्ट गर्ने भन्दाखेरि फुड मेटर्सहरू फाउन्ड टुवर्ड्स द इनर साइड। यो भनिहालेँ मैले, भित्रतिर यो पाउने हुन्छ।
मात्र यसमा चाहिँ प्यारेन्काइमा टाइपका सेलहरू हुन्छन् अनि अरू चाहिँ डेड सेल। लिभिङ भनेको प्यारेन्काइमा मात्रै। 3 थरीका सेलहरू भेसेल्स, ट्र्याकिड्स र फाइबर्स, 3 थरीका सेलहरू यो जाइलममा हुने हुन्छ। अब कन्डक्सन कोले गर्छ भनेपछि भेसेल र ट्र्याकिड्सले। हेल्प्स इन कन्डक्सन एन्ड मेकानिकल सपोर्ट, यसको काम हुन्छ कन्डक्ट गर्ने। के चीज कन्डक्ट गर्ने? वाटर फ्रम द सोइल टु द लिफ, खाना बनाउनका लागि। अनि यसको काम हो सपोर्ट गर्ने, प्लान्टलाई स्टिफनेस दिने। अर्को छ फ्लोएम, अघि जाइलमको भयो। जस्तै मैले भने हाम्रो शरीरमा कुनै अर्गनमा हाड भए जस्तै, हड्डी भए जस्तै हातमा, त्यस्तै गरी जाइलम भित्र सेन्टरमा। एन्ड इन पेरिफेरल देयर इज लोकेटेड फ्लोएम, जस्तो यो फ्लोएम टिस्यु यो पेरिफेरल रिजनमा हुन्छ, साइड वाइज हुन्छ। यसको काम पनि कन्डक्सन गर्ने नै हो जाइलमको जस्तै। फरक यति हो कि जाइलम कन्डक्ट र मेटेरियल्स एन्ड फ्लोएम कन्डक्ट फुड पार्टिकल्स टु डिफरेन्ट पार्ट्स सिचुएटेड आउटसाइड अफ प्लान्ट। आउटसाइड भनेको जस्तै हाम्रो यो हातमा मसलहरू, स्किनहरू छन् त्यस्तै। 3 टाइप्स अफ लिभिङ सेल्स, यसका सेलहरू के हुन्? फ्लोएममा पाउने सेलहरू सिव, कम्पेनियन र प्यारेन्काइमा, यी 3 थरीका सेलहरू हुन्छन्। फ्लोएम फाइबर्स मात्रै यसमा डेड सेल हुन्छ, बाँकी सब लिभिङ टाइपको। अब कन्डक्सन गर्ने सेल्सहरू लिभिङ हुन्छन्, त्यही भएर यहाँ लेखेको छ कन्डक्टिङ इलिमेन्ट्स आर लिभिङ। इट कन्डक्ट्स अर्ग्यानिक फुड। के हो अर्ग्यानिक फुड? द्याट प्रिपेयर्ड इन लिफ। फोटोसिन्थेसिस गर्दाखेरि लिफमा जुन खाना बनाएको हुन्छ प्लान्टले, त्यही हो अर्ग्यानिक फुड। त्यही चाहिँ फ्रुटसम्म लैजाने, त्यही रुटसम्म लैजाने, त्यही स्टिममा लगेर स्टोर गर्ने, फर इक्जाम्पल सुगर केन, त्यस्ता खालका यो अर्ग्यानिक फुडहरू कन्डक्ट गर्ने। मेकानिकल सपोर्टमा यसको कुनै रोल हुँदैन, यसले बल प्रदान गर्दैन। मात्र जाइलम हेल्प्स इन मेकानिकल सपोर्ट, फ्लोएम डज नट हेल्प इन मेकानिकल सपोर्ट। थ्याङ्क्स फर वाचिङ। प्यारा नानी बाबुहरू, अब तपाईहरूले यो राम्रोसँग हेरिदिनु भयो यो भिडियो, तपाईलाई बुझ्नमा यो सजिलो भयो अलिकति। यसलाई फेरि रि गरेर पनि हेर्न सकिन्छ अथवा स्क्रिनशट गरेर। हामीलाई परीक्षामा लेख्नका लागि यस्तै सर्ट पोइन्टहरू चाहिन्छ, लङ लेख्न पर्दैन। इभन अ पोइन्ट अफ 1 वर्ड अर 2 वर्ड, त्यसरी लेख्यो भनेपछि यसको क्यारेक्टर्सहरू भयो। फिगर भन्ने कुरा बायोलोजीमा इम्पोर्टेन्ट नै छ। तपाईहरुको परीक्षा अब आउँदै गरेको यही 12 क्लासको परीक्षाको लागि पनि यो उपयोगी इलिमेन्ट हो। अब मैले यो पर्मानेन्ट टिस्युका बारेमा भनिहालेँ। अब मेरिस्टेमेटिकको बारेमा चाहिँ इन नेक्स्ट भिडियो इट विल कम भेरी सुन। थ्याङ्क्स फर वाचिङ।